नमस्ते अनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु सम्पूर्ण दर्शकहरुलाई मनोज भट्टराई आजको यस नयाँ एपिसोडमा तपाईहरुलाई केही नयाँ कुरा सिकाउने प्रयास गरेर आजको यस भिडियो बनाइरहेको छु। अन्त साथीहरु धेरै मित्रहरुले मलाई सोध्नुहुन्छ कि सर अनलाइनबाट कसरी अर्निंग गर्ने अथवा युट्युब भिडियो स्पेशली मैले आज युट्युब भिडियोको बारेमा जानकारी गराउन गइरहेको छु। युट्युब भिडियो युट्युबको जर्नी कसरी सुरु गर्ने कहाँबाट सुरु गर्ने कस्ता कस्ता कन्टेन्टहरू लिएर आउने धेरै मित्रहरुले भन्नुहुन्छ कि मसँग कन्टेन्ट नै छैन सर कस्तो कन्टेन्ट ल्याउने कन्टेन्ट नै हुँदैन एक दुईवटा भिडियो बनाएपछि भन्नुहुन्छ। म एउटा कुरा तपाईलाई एउटा जानकारी के दिन चाहन्छु भने म सुरुवात देखि लगभग 2009 देखि मैले यो युट्युब भिडियो बनाउने जर्नी सुरु गरे तर मैले त्यसलाई कन्टिन्यू राम्रोसँग कन्टिन्यू दिएन। तर पनि मैले एउटा अनुभव के छ भनेपछि युट्युब भिडियोमा कस्ता कस्ता कन्टेन्टहरू बनाउनु पर्दो रहेछ कस्ता कस्ता कन्टेन्ट बनायो भने च्यानल चाहिँ कन्टिन्यू रहन्छ कसरी ग्रो गर्छ भन्ने कुरामा मैले जानकारी मैले भोगेको अथवा मैले आफूले प्रत्यक्ष रूपमा भोगेको र मैले काम गरेको हुनसक्छ मैले भनेका कुरा नै 100% सही हुन्छ भन्ने कुरा हुँदैन। तर पनि मैले जस्तो भोगेको छु नि तिनी कुराहरू म तपाईँहरूलाई आज सेयर गर्नेछु ए टु जेड। यदि तपाईँहरू पनि युट्युब भिडियो जर्नीमा सुरु गर्दै हुनुहुन्छ र युट्युब भिडियो बनाउने सोचमा हुनुहुन्छ भने आजको यस भिडियोबाट तपाईँहरूले केही न केही कुरा सिक्नुहुनेछ र तपाईँ भोलिदेखि भिडियो बनाउन सुरु गर्नुहुनेछ। हजुर साथीहरू मैले मेरो आफ्नो सुरुवाती भन्छु सुरुवाती चरणमा लगभग 2009 मैले युट्युब भिडियोहरू बनाउन सुरु गरेको थिएँ। युट्युब भिडियोमा मैले सिम्पल आफूले गरेका कामहरू रेकर्ड गरेर हाल्ने गरेँ। बिस्तारै बिस्तारै त्यो कामहरूलाई चाहिँ मेरा साथीहरूले मन पराइदिनु भयो र यसमा मैले युट्युब भिडियोको अर्निङ भन्दा पनि मैले धेरैलाई हेल्प गर्न पाइरहेको जस्तो फिल भयो र धेरैले मलाई चिन्नु हुने र आफ्नो कामको साथसाथै मैले आफूले गरिरहेको कामलाई हेल्प हुने गरी धेरै मित्रहरूले मलाई अलिकति सहयोग गर्दै आउनुभयो सर यो अर्को भिडियो बनाउनुहोस् न यस्तो यसको बारेमा अरू अर्को भन्दै भन्दै जाँदाखेरि मैले ओहो भिडियो चाहिँ बनाउनु पर्दो रहेछ त भिडियोले अरू कामहरूको पनि हेल्प गर्दो रहेछ भन्ने कुराहरू मैले आफ्नो पर्सनल अनुभव लिएर मैले आफ्नो भिडियोहरूलाई बनाउन कन्टिन्यू गरेँ। 2009 मैले जस्तै तपाईँहरूलाई धेरै मित्रहरूले मलाई चिन्नुहुन्छ पनि होला मैले जस्तै आफ्नो आइएमएको रेमडेट रिप्रेजेन्टेटिभ रिप्रेजेन्टेटिभ भएर मैले काम गर्दै गर्दाखेरि धेरै मित्रहरूलाई समस्या हुन्थ्यो नेपालबाट पैसा कसरी इन्डियामा कसरी इन्डियाबाट नेपालमा पैसा कसरी पठाउने भन्ने बारेमा धेरै कुरो जानकारी हुन्थ्यो कहाँ गएर पठाउने समस्या पर्दा के गर्ने यो भिडियो बारेमा मलाई लाग्यो सबैले कल गर्नुहुन्छ एक दुईचोटि कल गर्नुहुन्छ मैले चाहिँ सम्झाउनु भन्दा एउटा भिडियो नै बनाएर राखौँ न त भनेर मैले चाहिँ एउटा भिडियो बनाउन आफ्नो जर्नी सुरु गरेँ। भिडियो बनाउँदाखेरि यो धेरै साथीहरूलाई हेल्पफुल पनि भयो अनि मैले एउटा कुरा के बुझेँ भनेपछि यो भिडियोमा यदि तपाईँहरू भिडियो बनाउनुहुन्छ भने एउटा स्पेसल टपिक लिनुहोस् जुन टपिकको बारेमा तपाईँलाई एकदम सबै कुरा थाहा छ नलेज छ ए टु जेड थाहा छ। यदि तपाईँहरूको भ्युअरले तपाईँलाई त्यसको बारेमा क्वेसन सोध्नुभयो भने चाहिँ यसको एन्सर दिन र यदि तपाईँ कुनै समस्याको समाधानबारे भिडियो बनाउन सक्नुहुन्छ यदि तपाईँले त्यसको समाधान पनि दिन सक्नुहोस् हुनसक्छ तपाईँले कुकिङको बारेमा गर्नुहुन्छ अथवा कुनै केहीको बारेमा त गर्नु तपाईँले कृषि खेती गर्नुहुन्छ अथवा कुनै पनि काम होस् न तपाईँले गरिदिइरहेको कामको बारेमा तपाईँलाई कुनै सहयोग चाहियो भने होइन जस्तै कसैले बाख्रा पालन गरिरहेको हुन्छन् बाख्रा पालनको बारेमा जानकारी गर्न चाहन्छन् अथवा सेम खालको बिजनेसहरू गर्न चाहन्छन् होइन त्यस्ता मित्रहरूलाई हामीले प्रत्यक्ष रूपमा त्यसको जानकारी र हेल्प पनि दिन सक्ने हुनुपर्छ र त्यस्तो खालको कन्टेन्ट बनायो भने हामीलाई लगभग डबल फाइदा भनौँ न डबल फाइदा भन्दा नै अब एउटा युट्युब भ्युअरहरूलाई जानकारी दिने भइहाल्यो नै त्यसको साथसाथैमै तपाईँहरूले आफ्नो गरिरहेको जबलाई बुस्ट गर्न सक्नुहुन्छ गरिरहेको कामलाई बुस्ट गर्न सक्नुहुन्छ आफ्नो बिजनेस अथवा आफ्नो जबलाई पनि एकदम अलिक ग्रो गर्न सक्नुहुन्छ। त्यस कारण कतिपय मित्रहरूले के गल्ती गर्नुहुन्छ भने युट्युब भिडियो कन्टेन्ट गर्दाखेरि पहिला सोच्नुहुन्छ अह म चाहिँ एउटा एकदम स्पेसली क्यामराहरू ल्याएर क्यामराम्यान ल्याएर चाहिँ अलिकति म अलिकति यो भएको भए म गर्थेँ अथवा अर्को चाहिँ भएको भए मसँग अलिकति क्वालिटीको मोबाइल अथवा मसँग क्यामेरा भएको भए अथवा मलाई एडिटिङ जानेको भए भन्ने धेरैको मनमा के हुन्छ भने चाहिँ मैले यो चाहिँ भएको भए गर्ने भन्ने छु तर सुरुवात गर्नलाई हिचकिचाइराख्नु भने चाहिँ होइन म भोलि गर्छु होइन म यो भयो भने गर्छु भने यो चाहिँ धेरैको मनमा हुन्छ कि तपाईँहरूले पनि सबैको मनमा त्यो छ कि अह म यो भयो भने चाहिँ गर्थेँ मसँग गर्नु त गर्थेँ तर यो छैन यो बिल्कुलै छोड्नु तपाईँसँग सबै कुरा छ होइन अहिलेको इन्टरनेटको जमानामा तपाईँसँग सबै कुरा छ तपाईँ सबै गर्न सक्नुहुन्छ। त्यस कारण तपाईँले पनि यदि भिडियोको जर्नी सुरु गर्नुभएको छ भने केही नियमहरू छन् केही नियमहरू भन्दाखेरि जुन एउटा नम्बर वान त तपाईँले जुन काम गर्दै हुनुहुन्छ अथवा जस्तो जुन काममा तपाईँले अहिले कन्टिन्यू तपाईँको जब जे छ मैले यो भन्न खोजेको होइन तपाईँले गरिरहेको जब छोडेर युट्युब भिडियो बनाउन लाग्नुहोस् भने यो कदापि पनि नगर्नुहोस्। यदि तपाईँले कुनै जब गर्दै हुनुहुन्छ त्यो जबको बारेमा सबैले जानकारी हुँदैन नि त सम्पूर्ण कुरा सबैलाई जानकारी हुँदै हुन्न त्यस कारण तपाईँले भएको जबमा अथवा जुन देखाउन मिल्ने कुराहरूलाई रेकर्डेड गरेर यस्तो यस्तो तरिकाले काम हुन्छ है भनेर जानकारी दिनुहोस्। सेकेन्ड कुरा के छ भनेपछि अलिकति हामी के भइरहेको हुन्छ भने हामीले भिडियो बनाउँदै बनाउँदा अलिकति के हुन्छ भने कसैको बारेमा नेगेटिभ रूपमा बोलिदिएर हुन्छौँ है
नेगेटिभ रूपमा अथवा कसैलाई क्रिटिसाइज गर्ने कामहरू अथवा यो चाहिँ राम्रो छैन यो चाहिँ अथवा क्रिटिसाइज गर्नेहरू अथवा कसैको नकारात्मक भिडियो अथवा कसैलाई हानि पर्ने भिडियोहरू बनाइरहेका पनि हुन्छन् हो यो चाहिँ मेन पोइन्ट के हुन्छ भने चाहिँ च्यानल डाउन हुने त साउन्ड च्यानल डिलिट हुने त्यो चाहिँ समस्या भइरहेको हुन्छ त्यसकारण तपाईँहरू भिडियो कन्टेन्टहरू बनाउँदै हुनुहुन्छ भने नि तपाईँले हरेकचोटि कुनै पनि कन्टेन्टमा कसैलाई पनि नकारात्मक असर नपर्ने खालको भिडियोहरू बनाउनुहोस् के जस्तै कुनै पनि बिच कुराहरूको राम्रो भिडियो बनाइदिनु भयो भने जसको बारेमा राम्रो भिडियो बनाउनु भएको छ उसले तपाईँको सपोर्ट गर्छ हेल्प गर्छ सकेसम्म सेयर पनि गरिदिन्छ तपाईँको भिडियो होइन लाइक गर्छ दुई चारजनाले भन्छ कि ल यसमा भिडियो हेर्नुहोस् भनेर भन्छ त्यही कुरा तपाईँले त्यसको नेगेटिभ रूपमा गर्नुभयो भने दुई चारजना बोलाएर त्यसलाई रिपोर्ट गरिदिएर डिसलाइक गराएर तपाईँको च्यानल नै खतरामा पारिदिन सक्छ हो यस्ता यस्ता कुराहरू सानसाना कुराहरू जो हुन्छ त्यो कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ अब सेकेन्डरी कुरा अब भिडियो एडिटको बारेमा पनि अलिकति तपाईँले नलेज हुनुपर्छ अहिले मोबाइल सफ्टवेयरहरू धेरै सफ्टवेयरहरू आएका छन् कि तपाईँले मोबाइलबाटै भिडियो एडिट गर्न सक्नुहुन्छ एकदम प्रोफेसनल रूपमा भिडियो एडिटिङ गर्न सक्नुहुन्छ तपाईँले यसको बारेमा चाहिँ अलिकति युट्युबतिरै सर्च गर्न सक्नुहुन्छ कि हाउ टु एडिट भिडियो इन मोबाइल भनेर सर्च गर्न धेरै एप्लिकेसन हुन्छ त्यसबाट राम्रो प्रोफेसनली तपाईँको सुरुवाती चरण होइन अब प्रोफेसनली त अब राम्रो ठुलो ठुलो हाई क्वालिटी भन्न सकिँदैन तर प्रोफेसनली राम्रो भिडियो पनि मजाले हेर्ने लायकको अथवा तपाईँले दर्शकहरूलाई पूर्ण रूपमा जानकारीदेखि लिएर मनोरञ्जन गर्ने खालका भिडियोहरू बनाउन सक्नुहुन्छ सेकेन्ड थर्ड कुरो के छ भने एउटा टिम बनाउनुहोस् होइन टिम बनाउनु भयो भने तपाईँको एक अर्काले बनाएको भिडियो सेयर गरिदिनेदेखि लिएर लाइक गरिदिने एउटा टिम बनाउनुहोस् अथवा कन्टेन्टको बारेमा छलफल गर्ने एउटा टिम बनाउनुहोस् म पनि एउटा स्टार्टअप युट्युबर हो भन्छु होइन मैले पनि आफ्नो जानकारी भएको अथवा मैले गर्ने कामकोहरू बारेमै जानकारी गराएर आउँछु तपाईँलाई थाहा छ धेरै जसो मैले डिसेवाकै बारेमा जानकारी गराउँछु किनकि मलाई डिसेवाको बारेमा थाहा छ त मैले डिसेवाको बारेमा परेको समस्याहरू सब समाधानहरूदेखि लिएर सबै कुरा म डिसेवाको बारेमा गर्न सक्छु त्यसकारण मैले धेरै भिडियो डिसेवाको बारेमा बनाउँछु मैले कुकिङको बारेमा भिडियो बनाएर के गर्नु होइन किनकि मलाई कुकिङको बारेमा केही पनि नलेज छैन सो तपाईँहरूले पनि तपाईँले गर्ने कामहरू होइन जस्तै तपाईँ वैदेशिक यात्रामा जानुभएको छ वैदेशिक यात्रामा जाँदाखेरि पर्ने झमेलाहरू होइन तपाईँ विदेशमा हुनुहुन्छ विदेशमा जस्तै कामहरू गर्दाखेरि अथवा जब खोज्दाखेरि जब सर्च गर्दाखेरि अथवा कुनै काम गर्दाखेरि हुनसक्ने सम्भावना घाटाहरू अथवा समस्याहरू अथवा त्यसलाई कसरी सहज गराउन सकिन्छ भन्ने बारेमाहरू त्यसको बारेमा तपाईँले भिडियो बनाउन सक्नुहुन्छ होइन त्यस्तै भिडियो बनाएर एडिट गरेर तपाईँले आफ्नो निरन्तर गरिरहेको कामबाट तपाईँले आफूले पोस्ट गर्न थाल्नुभयो भने अनि पोस्ट गरिसकेपछि कतिपयको के हुन्छ भने चाहिँ भिडियो पोस्ट गर्ने एक दुईवटा भिडियो पोस्ट गर्दैमा मेरो लाइक भएन सब्सक्राइबर होइन भ्युज आउँदै रहन्छ भनेर डिमोटिभेट हुन्छ तपाईँ काम गर्दै जानुहोस् कन्टिन्यू गर्दै तपाईँ 10 भिडियो हाल्नुहोस् कति सब्सक्राइबर छन् कति भ्युज छ भनेर त्यो हेर्दै नथाल्नुहोस् क्या 10 भिडियो हाल्न थाल्नुहोस् 10 भिडियो हालिसकेपछि बल्ल तपाईँले आफ्नो मेरो सब्सक्राइबर कति भएछ भनेर हेर्नुहोस् अनि बल्ल तपाईँलाई अलिकति थोरै मोटिभेटहरू आउँछ है अनि साथसाथमा तपाईँ अहिलेको जमानामा तपाईँले अलिकति कम्युनिटी बिल्ड गर्न सिक्नुहोस् कम्युनिटी बिल्ड भन्दाखेरि के हुन्छ भने चाहिँ कसैलाई सहयोग गर्ने भन्दा बित्तिकै सहयोग गर्दा म चाहिँ के पाउँछु त होइन उसलाई सहयोग त गर्ने अथवा केही जानकारी त दिने मैले के पाउँछु त या मलाई थाहा छैन भन्ने कुराहरू अथवा अलगै कुराहरू गर्ने हुन्छ कि यसको बारेमा बिल्कुल त्यस्तो नगर्नुहोस् पहिला त सबै सहयोग गर्नुहोस् कि तपाईँले जानेको कुराको बारेमा कसैले सोध्छ भने तपाईँले त्यसको बारेमा सही अथवा त्यसको समस्याको समाधान गरिदिनु भयो भने नि तपाईँको च्यानल त्यसले सधैँभरि हेर्छ तपाईँले कुनै पनि भिडियो हाल्नुहोस् त सबैभन्दा पहिला हेर्ने भ्युज त्यस्ता हुन्छन् मेरो पनि तपाईँहरूले जति पनि भ्युज हुनुहुन्छ तपाईँलाई यदि समस्या परेको हुन्छ भने म पनि मैले डिसेवाको बारेमा जति पनि समस्या पर्छ नि म 100% सल्भ गरिरहेको हुन्छु हुनसक्छ कन्टेन्ट कहिले कसो बिजी हुन कारणले अलिकति ढिला हुन्छ तर म प्रत्यक्ष रूपमा आज होइन म हिजोको दिनमा जस्तै तपाईँले थाहा छ युबिआई ब्याङ्क थियो पहिला पैसा हाल्नको लागि उहाँहरूको समस्या हुँदाखेरि म कति टाढादेखि कहाँसम्म गएर उहाँहरूको हेल्प गरिदिन्थेँ कि त्यो मलाई त्यसमा कसैले म पैसाको लोभमा हिँडेको पनि थिएन होइन त्यसकारण अब त्यो सबै कुराहरू जानकारी गर्दा अहिले चाहिँ तपाईँहरूले चिन्नुभयो होइन त्यो म त्यसै त्यतिकै चिनिने बनेको त होइन नि त तपाईँहरू जस्तै सानो कुरा सहयोग गर्दै जाँदाखेरि तपाईँहरूको एउटा कम्युनिटी बिल्ड हुन्छ क्या एउटा कम्युनिटी बिल्ड भयो भने तपाईँले आफ्नो च्यानलदेखि लिएर हरेक कुराहरू तपाईँले ग्रो गर्न सक्नुहुन्छ होइन